नेपालको कर्णाली भेगमा विशेष गरी जुम्ला जिल्लामा प्रशस्त मात्रामा स्याउ पाइन्छ। यसलाई कर्णालीमा आर्थिक विकासको आधार पनि मानिन्छ। यो स्याउ खेतीलाई आधुनिक तरिकाले बगैँचा प्रणालीलाई स्तर उन्नति गरी प्रयोगमा ल्याउन सकेमा यसले देशकै आर्थिक विकासलाई पनि टेवा पुर्याउन सक्छ। बनाइ नै छ, दिनहुँ एउटा स्याउ खानुपर्छ, डाक्टर आवश्यक पर्दैन, अर्थात् रोग लाग्दैन, अस्पताल धाउनु पर्दैन, चिकित्सकको प्रेस्क्रिप्सन लिनु पर्दैन। स्याउ सदाबहार फल हो, हरेक मौसम यो सजिलै उपलब्ध हुन्छ, तुलनात्मक रूपमा त्यति महँगो पनि छैन। स्याउको सेवनले पाचन नियन्त्रणलाई चुस्त राख्छ, यसले प्रतिरोधात्मक क्षमता पनि बढाउँछ, तर स्याउको महत्व यतिमा मात्र सीमित छैन, स्वास्थ्यका लागि यो बहुउपयोगी छ। स्वास्थ्यमा स्याउका फाइदाबारे चर्चा गरौँ। मोटोपना नियन्त्रण। मोटा व्यक्तिहरूलाई मुटु रोग, डायबिटिज, ब्लड प्रेसर आदि समस्याहरूले दुःख दिन्छन्। स्याउमा पाइने फाइबर मोटोपना कम गर्न सहायक हुन्छ। मोटोपना कम भएपछि मानिसहरू विभिन्न खतरनाक रोगहरूको चपेटामा पर्ने सम्भावना पनि कम भएर जान्छ। साथै यसमा पाइने पौष्टिक तत्त्वले शरीरलाई बलियो र निरोगी पनि बनाउँछ। कब्जियतमा राहत। कब्जियत र ग्यासले शरीरमा कैयन रोगहरूको खतरालाई बढाउँछ। कब्जियत वा ग्यासको समस्याबाट पीडित भएमा स्याउको सेवनले निकै फाइदा मिल्नेछ। स्याउमा पाइने फाइबरले कब्जियतलाई बिस्तारै घटाउँदै लैजान्छ। दाँतलाई पनि फाइदा। स्याउमा हुने फाइबरले दाँतलाई स्वस्थ राख्छ। स्याउको सेवनले ब्याक्टेरिया तथा भाइरसलाई टाढा बगाउँछ। साथै स्याउले मुखभित्र थुकको मात्रा पनि बढाउँछ। स्याउको नियमित सेवनबाट दाँत पायरिया रहित र स्याउको सेवनले अनुहारमा हुने काला तथा सेता दागहरू हट्छन्। यसबाट अनुहारमा चमक आउँछ। साथै स्याउको प्रतिदिन सेवनले तपाईँको शरीरमा मौजुद रहेको अनावश्यक बोसो बिस्तारै
स्याउमा प्राकृतिक रूपमा पाइने एसिडले स्याउ आफैलाई पच्न मात्र नभई हामीले खाएको अन्य खानेकुरालाई समेत पच्छ। समयमा स्याउ सेवन गरी यसमा हुने पेक्टिनलाई पचाउन गाह्रो हुने र पेटमा एसिडको मात्रा सन्तुलित मात्रामा स्याउ खाँदा शरीरमा ऊर्जाको कमी हुँदैन, मतलब थकान, अनिन्द्रा अनि आलस्य हुँदैन। तर धेरै स्याउ खाँदा शरीरमा चाहिने भन्दा क्यालोरी थुप्रिन जान्छ, जसले गर्दा मधुमेह हुने सम्भावना पनि एकदमै बढेर जान्छ। क्यालोरी हुन्छ र दिनमा मानिसलाई करिब 1000 क्यालोरीको जरुरत पर्दछ। तर अन्य खानेकुराहरूबाट पनि क्यालोरी पाइने हुनाले दिनमा दुईवटा स्याउ एकदमै उचित हुने बताइन्छ।